मजाको कुरा छ पोइन्ट डिटेक्सनमा। ओके, पोइन्ट डिटेक्सनमा के हुन्छ त भन्दाखेरि पोइन्ट डिटेक्सन, पोइन्ट भनेको के हो? पोइन्ट भनेको आइसोलेटेड पोइन्ट इज अ पोइन्ट हुज ग्रे लेभल इज सिग्निफिकेन्टली डिफ्रेन्ट फ्रम ब्याकग्राउन्ड इन एनी होमोजिनियस एरिया। ओके, पोइन्ट भनेको के हो त भन्दाखेरि जसको ग्रे लेभल चाहिँ सिग्निफिकेन्टली के हुन्छ, डिफ्रेन्ट हुन्छ, उसको के भयो? ओके, यो हामीसँग के छ त, इमेज छ। अब पोइन्ट भनेको के हो? पोइन्ट भनेको अहिले यहीँ हेऱ्यौँ भने पनि यो पोइन्ट भनेको यो अरू उसहरू भन्दा यसको पिक्सेल भ्यालु चाहिँ के हुने त, एकदमै डिफ्रेन्ट हुने, ब्याकग्राउन्ड भन्दा पनि यसको ग्रे लेभल चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट हुनेलाई चाहिँ के हुन्छ त हामी पोइन्ट भनिन्छ। अब यसको लागि हामीले के गर्ने होला त, के गर्ने हो भन्दाखेरि हामीले के गर्ने त, रन अ मास्क थ्रु द इन्टायर इमेज। त्यो इमेजमा हामीले मास्क रन गर्ने हो। अहिलेलाई हामीले इमेज 3x3 नै लिएका छौँ र मास्क पनि 3x3 लिएका छौँ, ठिक छ। अब यो मास्कलाई हामीले इमेज माथि राख्ने हो। मैले कुरा बुझाउनलाई यो पेपर युज गर्नेछु। अब हामीले के गर्छौँ, रेस्पोन्स आर क्यालकुलेट गर्नु पऱ्यो। मतलब हामीले यो इमेज माथि हामीले हाम्रो मार्क्स चाहिँ राख्यौँ जसमा यो W1 W2 भने वेटहरू हो, ठिक छ। हामीसँग यसमा भएको भनेको पिक्सेल भ्यालु हो, इमेजको भ्यालुहरू, यो भनेको हाम्रो मार्क्सको वेटेज भ्यालु हो। यो चाहिँ हामीले युज गर्छौँ पोइन्ट डिटेक्सनको लागि। डिफ्रेन्ट मार्क्सहरू युज गरिन्छ हो, त्यो मार्क्स चाहिँ हामीले यो गऱ्यौँ। अब हामीले रेस्पोन्स क्यालकुलेट कसरी गर्छौँ त भन्दा यो जुन ओभरल्यापिङ भएका छन् यहाँ इमेजहरू हो, यसको यो पिक्सेल यहाँ के छ, यहाँ दुईवटा कुरा छ। के छ, एउटा इमेजकै भ्यालु छ f(x, y) छ, र अर्को के छ, अर्को हाम्रो मास्कको छ नि। त्यही भएर मैले यसलाई यहाँ Z1 र W1 छ यो पर्टिकुलर कोठामा भनेपछि Z1 र W1 लाई गुणन गरेँ, प्लस यसको लागि पनि त्यसरी नै गरेँ हो। गरेर गर्दाखेरि समेसनबाट मैले राखिदिन मिल्छ। के भनेर राखिदिन मिल्छ? मैले के भने WI ZI 1 देखि 9 वटासम्म छ, त्यही भएर अहिले 9 वटा कोठासम्म छ। त्यही भएर यसरी रेस्पोन्स क्यालकुलेट गर्ने कुरा मात्र गर्नुहुन्छ। यसरी जुन यो रेस्पोन्स क्यालकुलेट गऱ्यौँ नि, यो रेस्पोन्स चाहिँ यदि त्यो पोइन्ट हो भने अब हामीले के पोइन्ट हो भनेर कतिखेर मान्ने, एउटा हामीसँग थ्रेसोल्ड भ्यालु, मतलब यो भन्दा अब भन्नु खोजेको फर इक्जाम्पल यो देखा छ नि हैन, अहिले त देखा छ नि, यसलाई मैले पोइन्ट नमान्ने रे, यो यसको मैले फोटो चाहिँ यसलाई मैले पर्टिकुलर इमेज माने नि, यो चाहिँ मेरो लागि पोइन्ट हो, तर यो यसो छास केरी आयो, तर यसलाई म पोइन्ट मान्दिनँ भनेपछि मसँग थ्रेसोल्ड भ्यालु छ। सपोज थ्रेसोल्ड भ्यालु चाहिँ 3 भन्दा माथि भनेको त जति हायर गयो त्यति व्हाइट हुँदै जाने हो नि त हैन, अनि 0 भने ब्ल्याक हुने। तर 3 भन्दा हायर छ भने त्यसलाई मैले पोइन्ट मान्दिनँ। 3 भन्दा कम छ भने चाहिँ त्यो अलि धेरै नै ब्ल्याक हुन्छ, त्यही भएर त्यसलाई म के मान्छु त, पोइन्ट मान्छु भनेर थ्रेसोल्ड मैले क्राइटेरिया तोकेँ भने योलाई अब मैले उस मान्ने कुरो त भएन नि त, यसलाई चाहिँ पोइन्ट मान्छ नि त हो। त्यस्तै गरी यदि हाम्रो रेस्पोन्स चाहिँ थ्रेसोल्ड भन्दा ग्रेटर देन अर इक्वल टु आयो भने त्यहाँ चाहिँ हामीले पोइन्ट डिटेक्ट गऱ्यौँ। टी भने थ्रेसोल्ड भ्यालु भइहाल्यो। अब त्यसरी हामीले पोइन्ट डिटेक्ट गऱ्यौँ हो। यसरी अब डिटेक्ट हुन्छ पोइन्ट चाहिँ, जुन चाहिँ डिस्कन्टिन्युटीको कुरा थियो। अब यसको लागि हामीसँग मास्क के छ त भन्दाखेरि यो छ मास्क। यो मास्क स्पेसल छ र हामीले पढ्ने सबै मास्कहरू स्पेसल हुनुपर्छ। कस्तो स्पेसल भन्न खोजेको भन्दाखेरि ध्यान दिएर हैन, यो बिचको पिक्सेल भ्यालुमा चाहिँ हामीले कति राख्यौँ, 8 ले मल्टिप्लाई गर्यौँ। किन राख्यौँ? किन भन्दाखेरि योलाई हामीले यहाँ ओभरल्याप गराउने हो नि, देखेछ नि हैन, यसलाई यहाँ ओभरल्याप गराउने हो नि त। यो यहाँ तिमीको पोइन्टमा जान्छ क्या, अनि हो यो पोइन्टको लागि हामीले रेस्पोन्स क्यालकुलेट गरे हो क्या। रेस्पोन्स कसको लागि क्यालकुलेट गरेको? अभियसली हरेकचोटि हामीले मास्क राख्दाखेरि सेन्टर पिक्सेललाई मात्र कन्सिडर गरिन्छ। हामीले काम गर्नलाई नेबरहुड लिने हो, अरू लिने हो, तर भाइ चेन्ज गर्ने भनेको त सेन्टर पिक्सेलमा मात्रै हो, ध्यान दिनुपर्छ, ठिक छ। तर अब हामीले रेस्पोन्स क्यालकुलेट गरे, कसको रेस्पोन्स हो? सोल्टी यसको रेस्पोन्स हो नि त, हो यसको रेस्पोन्स हो नि त। यो पोइन्ट चाहिँ पोइन्ट हो कि यो पिक्सेल चाहिँ हाम्रो पोइन्ट हो कि होइन भन्ने कुराको लागि हो नि त। फेरि हामी यतातिर सार्छौँ नि, अर्कोतिर लान्छौँ नि, त्यसरी हुन्छ नि त, ठिक छ। त्यही अब के गर्यो त, यो रेस्पोन्स जुन क्यालकुलेट गरे यसको लागि चाहिँ 8 दियो र अरू सबैको लागि -1 दिएको छ। र यो मार्क्सको स्पेसियालिटी के हो भन्दाखेरि, र सबै मार्क्स हामीले पढ्ने मार्क्सको स्पेसियालिटी त्यही नै हुनुपर्छ कि यसले अरू कन्स्ट्यान्ट इन्टेन्सिटीको ठाउँमा चाहिँ पोइन्ट डिटेक्ट गरिदिनु हुँदैन। फेरि त हाम्रो मार्क्स गडबड भयो नि त हैन। फर इक्जाम्पल यसको वेटेड सम कति छ? वेटेड सम कति छ भनेको सबै भ्यालुहरूलाई जोड्यो भने कति हुन्छ? -1 + 1 गऱ्यो भने 0 आउँछ, ठिक छ। +8 अनि -1 गऱ्यो भने 8 वटा -1 र +8 गर्दाखेरि 0 आउँछ हो। यसको मतलब के हो त? यसको मतलब यो हो कि यसले पोइन्ट बाहेक त्यो सडन चेन्ज, त्यो सिग्निफिकेन्ट लेभल जुन हामीले भनेका छौँ नि हैन, त्यो सिग्निफिकेन्ट डिफ्रेन्टको त्यो पिक्सेल भ्यालु बाहेक अरू कन्स्ट्यान्ट इन्टेन्सिटीको ठाउँमा इफेक्ट पार्दैन, हाम्रो मास्क अप्लाई गर्नुले इफेक्ट पार्दैन भन्ने कुरा चाहिँ हो, ठिक छ। गुड। यसरी चाहिँ हामीले पोइन्ट डिटेक्ट गर्छौँ। अब हामीले हेर्नेछौँ लाइन डिटेक्सन।